हाई गाइस नमस्ते तपाईलाई फेरि स्वागत छ हाम्रो अर्को भ्लगमा। आज चाहिँ हाम्रो भन्दा नि बेसिकली मेरो चाहिँ डे अफ छ, त्यही भएर आज हामी चाहिँ पर्क मोमो बनाउने भनेर सोचेका छौँ। अनि हामी चाहिँ अब मोमो बनाउने अनि साथी आउँछ अनि सँगै बसेर खाने भनेर अहिलेसम्म वेट गरेर बसिरहेको छौँ। अब हेर्नु है हामी चाहिँ पर्कमा के बनाउँछौँ भने पर्कको मिन्स अलरेडी हामीले हुन्छ अनि किनेर लिएर आएको। नेक्स्ट वान भनेको अलिकति क्याबेज हालिहाल्नुपर्छ। अनि अर्को भनेको चाहिँ रेड अनियन्स अनि कोरिएन्डर। ल हामी चाहिँ सुरु गर्छौँ। पहिला कसरी सुरु गर्छौँ भन्दा लेट्स गो गाइस मोमो पार्टी। ल सुरु गरिदिउँ है त। बन्दा काट्ने होइन। अनि हामीसँग अलरेडी चप्पर रेडी छ। रफली अलिअलि गर्दा केही फरक पर्दैन किनभने चप्परमा गएपछि चाहिँ यसको किमा भइहाल्छ। यस्तो हुन्छ। तपाईँहरू पनि घरमा चप्पर ल्याउनु भयो भने चाहिँ एकदम सजिलो के। बेसिकली अब अहिले त प्रायः सबै ठाउँमा पाइ नै हाल्नुहुन्छ होइन। अनि यो चाहिँ सबसे बेस्ट लाग्छ के, सजिलो। हामी सम रेड अनियन्स पनि अलरेडी पिल गरिसकेका छौँ। हाम्रो काम भनेको चप्परमा लगाउने बेसिकली। अनि चप गरिदियो फेरि यसले नै मिनट एकदम सानो सानो बनाउँछ। मलाई चाहिँ यो चाहिँ अलिक रफली नै चप गर्छु, त्यस्तो फाइन गर्दिनँ ताकि भरे चाहिँ दामी यसको पनि स्वाद आओस्। अब खै तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ? बेसिकली म चाहिँ प्रायः सधैँ नै अनियन र अलिकति क्याबेज चाहिँ लगाउँछु नै। अनि फेरि मोमो भनेको चाहिँ पर्कै मिठो है। चिकनको चाहिँ अलिक किमा कस्तो लाग्छ भने मलाई त्यस्तो अलिक जुसी लाग्दैन नि त। अनि प्रायः हामी चाहिँ खाँदाखेरि पर्कै खान्छौँ। अनि यति गरेपछि चाहिँ अब पड्काउने अनि झोइ पार्ने माथि है। तर बिफोर द्याट म यो गर्दै गर्छु यहाँनिर। त्यो हुँदै गर्दाखेरि चाहिँ म मसलाहरू लगाउँछु। बेसिकली मसलाहरूमा चाहिँ के हाल्छु भने अलिकति यो भइहाल्यो होइन। यसलाई चाहिँ भन्छ गरम मसला। अनि अलिकति खोर्सानीको धुलो पनि लगाइदिन्छु। अनि त्यसपछि मोमो मसलाकै हाल्नु पऱ्यो होइन। कसैले चाहिँ सादा खानु मन पराउनुहुन्छ तर मलाई मोमो मसला हालेको मनपर्छ। अनि त्यसपछि यो मिटको मसला भयो। यति गरिसकेपछि चाहिँ हामी वेट गर्छौँ त्यो गरम हुनलाई। अनि त्यति गरम भइसकेपछि चाहिँ हामी त्यो झैया पारिदिने अनि ग्लोभ्सले मुछिदिने। इन बिच म यो पनि हालिदिन्छु होइन। सल्ट अभियसली चाहिन्छ हामीलाई। यति भएपछि चाहिँ लाग्छ। यो बटर रेडी हुँदैछ होइन। अलिक तत्तिएपछि हाल्ने। ल हाम्रो बटर अब यो ट्युमेरिक के पो बेसार चाहिँ रेडी भयो होइन। अझै हामी यसको माथि झैया पार्नु भनेको त चिसोमा के को झैया हुनु तातो गरेर हामी चाहिँ यसलाई चाहिँ अब मजाले मुस्ने हो। हाम्रो अब किमा चाहिँ रेडी भयो होइन। अब यो रेडी भएको किमालाई चाहिँ हामी एकछिन यत्तिकै सेटल हुन दिन्छौँ। अनि त्यसपछि यसलाई हामी ऱ्याप गरेर फ्रिजमा केही समय बस्न दिन्छौँ। भनेको त कस्तो ऱ्याप गर्ने नै गायब भइदिएर क्या।
अब यो म चाहिँ त्यतिन्जेल चाहिँ अचारको सामानहरू बनाउँदै गर्छु अनि यसलाई चाहिँ फ्रिजमा एकछिन सेट हुन दिने सेटिङ इज भेरी नेसेसरी भन्नु होइन हाम्रो अचारको लागि चाहिँ प्यान हामीले हिट गरिसकेका छौँ होइन यसमा थोरै तेल हाल्ने बेसिकली म चाहिँ अचार बनाउँदाखेरि ऊ पनि फुलाउँछु फेरि ऊ भनेपछि कस्तो मलाई आउँछ लु भन्नु मात्रै आएको अलिकति जिरा अनि त्यसपछि त्यहाँ ब्ल्याक कर्न पेपर पनि छ त्यो लगाउँछु अनि अलिअलि त्यो चाहिँ हामी अचार बनाउनको लागि रेडी गऱ्यौँ प्यानमा अलिकति तेल हालेर जिरा फुलाएको छ होइन अनि कतिले जिरा हाल्नुहुन्छ हाल्नुहुन्न तर म चाहिँ हाल्छु अनि त्यसपछिबाट प्याज लगाउने होइन अब तपाईँहरूको कस्तो प्याज छ रातो छ सेतो छ जस्तो लगाउने पनि भयो त्यहाँ रातो प्याजमा चाहिँ अलिकति स्वाद दिन्छ भन्छ होइन अनि यसलाई अलिकति भुट्ने लाइक मजाले अलिकति ब्राउन भइन्जेलसम्म अलिकति यसको स्मेल भन्दा पनि एकदम अलिअलि मजाले दामी यसको बास्ना आइन्जेलसम्म भुट्ने खोर्सानी हालिदिन्छु होइन त्यतिकै माथि पाटो अनि अचारको लागि चाहिँ बेसिकली म के हाल्छु भने तेल अनि त्यसपछिबाट यो बदाम अनि मिक्स जस मसँग मिक्स नट्स छ तर अनसल्टेड लिएर आउँछु सल्टेड पनि पाउँछु तर म चाहिँ अनसल्टेड नै हाल्छु अलिकति सुकुमेल भइहाल्यो अलिकति ल्वाङ अनि यो चाहिँ तिलको छोप जो चाहिँ म भुल्दिनँ युजली किनभने भर्खर लिएर आएको त्यस्तो उसिएको छैन अनि यति गरेर रेडी भइसकेपछि चाहिँ म अब बेसार हाल्नु पऱ्यो बेसार अब नेपालीहरूको हाउसमा हुनैपर्छ त्यसपछि अलिकति धुले खोर्सानी हल्का कलर दिन्छ रातो त खासै छैन अनि गरम मसला यति भएपछि अनि टमाटर हाल्दा हुन्छ होइन अब तपाईँहरू कस्तो टमाटर युज गर्नुहुन्छ म चाहिँ बेसिकली क्यानकै टमाटर युज गर्छु म चाहिँ 1 क्यान युज गर्छु जहिले पनि हामी 3 जना मात्रै छौँ होइन 3 जनालाई इनफ हुन्छ यिनीहरू चाहिँ अनि म चाहिँ क्यानको टमाटर किन युज गर्छु भन्दाखेरि चाहिँ अचार चाहिँ अलिअलि अमिलो पिरो टक्क चाहिन्छ नि त अनि क्यानको हाल्दा चाहिँ ठ्याक्क अमिलो टेस्ट आउँछ क्या हामीले अरू अमिलो हाल्नु पर्दैन अनि त्यही भएर अब यसलाई एकछिन यतिकै मजाले पाक्न दिने एकछिन सिमर हुन दिने जस्ट 4 देखि 5 मिनटसम्म मजाले पकाउनु होला त्यसबिचमा तपाईँले नुन हाल्नु चाहिँ नबिर्सनु फेरि नुन बिना त स्वादै आउँदैन नुन पनि हालिदिनु नुनको चाहिँ अर्को अब यिनीहरूसँग पनि गर्नु पर्यो नि त त्यही भएर अलिकति धेरै नै हाल्छु होइन अनि एकछिन त्यसलाई चाहिँ अब सिमर हुनु दिने ग्यास अलिक ठुलो भएपछि चाहिँ अलिक सानो बनाउने लगाएर हामी चाहिँ अब मोमो ऱ्याप गर्ने यो चाहिँ आधी घन्टा जति सेटिङ गरिसकेको छ हामी चाहिँ प्रायः वन्टन ऱ्याप युज गर्छौँ होइन तर अर्को ऱ्याप पनि हुन्छ गोलोमा त्यो गोलोवाला चाहिँ बेसिकली त्यो लाम्चोवाला ऱ्याप गर्न पनि मिल्छ तर यो चाहिँ मैले के भयो भने अलिकति पातलो खालको कस्तो अलिक हेभी नहुने क्या खाँदाखेरि अनि प्रायः म चाहिँ यही वन्टन ऱ्याप युज गर्छु र चाहिँ अलिक पातलो पनि हुन्छ अनि तर यसको बेफाइदा भनेको चाहिँ यो लाम्चा खालको मोमो बनाउनु मिल्दैन क्या लाम्चा खालको मोमो बनाउनु मिल्दैन डोलो खालको मात्रै हुन्छ अनि हेर्नु त यस्तो पातलो हुन्छ कि खाँदा कस्तो सफ्ट अनि भित्रको मासुहरूले चाहिँ कस्तो टेन्डर जुसी बनाउँछ क्या अनि अब यो अब लाम्चो गर्नु नमिलेपछि ठ्याक्कै यसरी गोलो मात्रै युज गर्ने हो गोलोमा त्यस्तै बनाउने तर धेरै किमा हालेँ पहिलो मोमो नै मेरो बिग्रियो भन्ने अब यो प्रोसेस चाहिँ म कन्टिन्युसली गर्नेछु 3टा प्याकेट अब बनिन्जेलसम्म है त गाइजहरू तपाईँ पनि आउनु मोमो प्याक गर्नु म यत्रो कहिले प्याक गरिसक्नु त नि अनि हाम्रो मोमोको भाँडा चाहिँ वहाँनिर पानी चाहिँ रेडी हुँदैछ होइन अब यो चाहिँ किनभने ठ्याक्क अब हामीले यहाँ मोमो बनाइन्जेलसम्म पानी पनि रेडी हुन्छ अनि झापचुप हाल्ने अनि अब अहिलेको अचार चाहिँ अब ग्राइन्ड गर्न मात्रै बाँकी छ नि त अनि त्यो चाहिँ मजाले मोमोहरू ठ्याक्क ऱ्याप गरेर पाक्दाखेरि अनि मोमोको अचार बनाउँछु त्यसपछि ठक्क बस्ने झ्याप्प खाने
बस्ने आजको दिन फेरि मोमो खाने जस्तै छ हो कस्तो कालो न कालो बाहिर हावा चलेर उस्तै आज मलाई कस्तो सिटीतिर जानु मन थियो अब ठिक छ नेक्स्ट विक मौसमले च्यालेन्ज गर्यो नि त मौसमले पनि च्यालेन्ज गर्यो के गर्यो गरेर नि आज त हिजो सुत्नु पनि ढिलो भयो उठ्नु पनि फेरि कति चाँडो हो ठ्याक्कै 12 बजे आँखा खुलेको थियो यस्तै छ जिन्दगीमा तपाईहरुको दिन कस्तो हुँदैछ भन्नुस् राम्रै हुँदैछ होला हैन बस गाइज हाम्रो फर्स्ट ट्रे चाहिँ रेडी भयो हैन अब हामी प्राय सबै ट्रे नै बनाउँछौँ अनि त्यसपछिबाट हामी कुक गर्नमा राखिदिन्छौँ है त फाइनली गाइज मैले चाहिँ यत्रो किमा एक्लै सकिसकेँ हुन त मलाई खासै त्यस्तो उता लाग्दैन ऱ्याप गर्न त ऱ्यापिङमा खतरा त गर्दिनँ हैन तर यो राउन्ड भन्दा चाहिँ अलिक चेप्टोवाला चाहिँ अलिअलि गर्छु तर फाइनली डन बेसिकली मैले दुईटा ऱ्याप चाहिँ पुरै सकेँ एउटा ऱ्यापको प्याकेटमा 30 वटा हुँदो रहेछ सो सायद 70-80 वटासम्म चाहिँ आज मैले मोमोको डल्ला बनाएँ यो डल्ला चाहिँ एकछिनमा बसेर खानुपर्छ तर दुःख त दुःख हो है मोमो बनाउनु यतिका यस्तो गर लास्टमा गएर भित्र खाएपछि चाहिँ फाइनली अचार बनाउन आँटेको छौँ अचार बनाउँदा चाहिँ म बेसिकली के गर्छ भने अलिकति यो अघि नै बनाएर अलिकति उयो गर्नु सकेको छ नि त चिसो भइसकेको छ अनि यसमा बेसिकली मिसाउँदा पनि केही फरक पर्दैन हैन अनि गर्दा चाहिँ म प्राय दुई गर्छु दुईचोटि भनौँ न एकैचोटिमा अलिक कस्तो जस्तो छ यहाँ अलिकति पानी हाल्ने हैन पानी हालिसकेपछि चाहिँ ग्राइन्ड गर्ने टाइट कस्नु फेरि लिक होला एकचोटि मैले कस्तो जुस बनाउँदाखेरि लिक गरिरहेको छु पाक्दैछ यता फर्स्ट ट्रेको यस्तो भएछ हैन ग्यास ठुलो बनाइदिनु पर्यो लास्टको हेर्नु त अलराइट ठिक छ अलिक ग्यास जानु भएको छ अलिक ग्यास ठुलो बनाउने अनि बनाउने ल है अचार एकछिन ल हाम्रो अचार चाहिँ रेडी भइसकेको छ यसलाई चाहिँ अलिकति पानी हालेर गर्नुपर्छ अब त्यस्तो पातलो अचार भन्दा पनि अचार चाहिँ अलिअलि पातलो पातलो होस् धेरै पातलो पनि होइन तर ममा चाहिँ बेच्नु पर्यो क्या आउँदैन त हौ निकै रहेछ तपाईँहरूलाई अर्को के सरप्राइज छ भने हेर्नु मेरो सबै आज पिङ्क रहेछ क्या द्याट्स इट ठुलो Wow! Finally!
मोमो रेडी भयो होइन 1 2 तलको पनि रेडी भयो जस्तो छ होइन यो चाहिँ नयाँ डिजाइन मैले आज ट्राई गरेको तर कस्तो यहाँ तल पनि रेडी भयो मोमो हो ल हामी अब खाना रेडी गर्ने हाम्रो वाइनको जार कस्तो छ यहाँ हाम्रो सानी नानी चाहिँ वाइन पुरा बनाउनु हुँदैछ है ओ जुसी फेरि त पानी यो पनि थियो यो चाहिँ गाइस मेरो पहिलोचोटि ट्राई गरेको है मैले यो सर्प हो कि मोमो हो ओ यसको हेर्नु यहाँ कस्तो रस देखियो केही होइन यो मासुको डल्ला हो ए दुइटै आइज अलिअलि कस्तो टाँसिएछ नि अब के दिनु भन्ने तपाईँ माथि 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 सर र यस हजुरलाई सर भयो भयो म चाहिँ एउटा साइडमा लाउनु पर्यो धेर खाने मान्छेहरूलाई त्यस्तै हो Okay, cheers guys. अम्मा कत्रो धेरै ल cheers. यम्मी कस्तो छ त मोमो ठिक छ जहिले जस्तो बेस्ट मोमो कसैले बनाउँदैन मैले हेरेर मिठो भएको नि हो त यसो भन्नु न मैले भिडियो बनाएर मिठो भएको भनेर म हेरेर सपोर्ट गर्ने मान्छे हो क्या म जहाँ हेर्छु त्यो मिठो भइहाल्छ त्यहाँ राम्रो खानु तपाईँ पनि ल फाइनली हामीले चाहिँ चकाचक बनाएको छौँ तर छनु चाहिँ अझै मोमो छ माथि होइन अनि नयाँ साथी हेलो गाइस मनिकाले केही भन्छ अरे तपाईँहरूलाई सुनिदिनुहोस् रोमियो बोय नयाँ युट्युब च्यानललाई गाइजहरू धेरै धेरै माया दिनु होला लाइक सब्सक्राइब गरिदिनु होला सेयर पनि गरिदिनु होला प्लिज धन्यवाद थ्याङ्क यू